मुद्दाहरू सिक्किमको एकदमै उच्च कोटिको एकदमै अति आवश्यक मुद्दाहरू अनि संवेदनशील मुद्दाहरू जहिले पनि चुनावको छेउछाउमा यो छोपिएको हुन्छ ढाकिएको हुन्छ अन्य अन्य कुराहरूले अनि हामी त्यो मुद्दाहरूलाई बिर्सेर मुद्दाहरूलाई भुलेर हामी एकदमै विवेक शून्य बनाएर हताशिएर हामी हाम्रो पार्टीहरूलाई सपोर्ट गर्नमा हामी अतालिरहेका हुन्छौँ जब त्यति बेला हाम्रो होस हाम्रो हुँदैन हाम्रो जोस मात्र हुन्छ र जोस मात्रको हाम्रो राजनीति गराइले विवेक बिनाको र होस बिनाको राजनीति गराइले अनि त्यसको परिणाम जुन चाहिँ हामीले पछि पाउने गर्छौँ यो सारा सिक्किमेमा उजागर छ एकदमै सबैलाई ज्ञान छ यसबारेमा आज सिक्किमको सम्पूर्ण जनसमुदायले सबैलाई जुन प्रकारले सबैले जुन प्रकारले महसुस गरेको छ कि हामीले निर्वाचित हामीले चुनावमा हामीले जनमत दिएर चुनेको जो पार्टीलाई हामीले सत्तामा पुर्याउँछौँ अनि सत्तामा पुगेको पार्टीहरूले जनतालाई जुन प्रकारको प्रमिस गरेको हुन्छ वाचा बन्धन गरेको हुन्छ अनि सङ्कल्प गरेको हुन्छ विशेष मुद्दाहरूमा अनि त्यो विशेष मुद्दाहरू चाहिँ के हो त भनेर यहाँलाई एकपल्ट मैले स्मरण गराउनु पर्दा लिम्बू तामाङको सिट आरक्षण भनेर यो कुरा उहाँहरूले प्रस्तुत गर्नुहुन्छ पोलिटिकल पार्टीहरूले पपुलर पार्टीहरूले है सत्तामा रहेको पार्टीहरूले ठुलो विपक्षी पार्टीहरूले अनि अरू सबैले अनि त्यसको बादमा नेपालीको सिटलाई हामी रेस्टोर गराउने एकदमै प्रयास गर्छौँ रेस्टोर गराउँछौँ भनेर पनि वाचा बन्धन गरेको हुन्छ अनि छुटेको सिक्किमको 12 जातिलाई ट्राइबल बनाएर हामी छाड्छौँ भनेर पनि वाचा बन्धन गरेकै हुन्छ कहिलेकाहीँ त सरकारले मतलब पार्टीले त समय पनि तोकेर समय सीमा पनि तोकेर चाहिँ ग्यारेन्टी दिन्छ अनि कसैले हामी 40 सिट बनाएर लिम्बू तामाङलाई सिट दिन्छौँ भनेर पनि आफूले सङ्कल्प गरेको हुन्छ त्यति मात्र होइन अरू थुप्रै थुप्रै छ जो सिक्किमको गहन मुद्दाहरू 371F हामी जो तरलीकरण भएको छ यसलाई पनि हामी एकदम रिभिजिट पनि गर्छौँ या यसलाई हामी जो पुरानो कानुनहरू रिपिल गरेर हटाएर यसलाई चाहिँ 371F कमजोर गरेको छ यसलाई हामी फेरि दुरुस्त गर्छौँ रेस्टोर गर्छौँ पुरानो कानुन भनेर पनि वाचा बन्धन गर्छन् त्यस्तै प्रकारले हामी सिक्किमेको जुन आइडेन्टिटी धमिलिएको छ यो जुन चाहिँ फाइनेन्स एक्ट अन्तर्गत हामी यसलाई पनि एकदम ठिक गर्छौँ भन्नुहुन्छ त्यस्तै प्रकारले सिटिजनसिप एमेन्डमेन्ट बिल जुन पास भयो अनि र अहिले कानुन बनेर यो लागू भएको छ यसबाट पनि सिक्किमलाई हामी अक्षुण्ण राख्छौँ भनेर भन्ने गर्छ यो चाहिँ खास सिक्किमको राजनैतिक मुद्दाहरू हुन् अब यो राजनैतिक मुद्दाहरू अहिले कुनै पनि पोलिटिकल पार्टीबाट हामीले यसलाई व्यापक रूपमा सुन्न पाइरहेको छैनौँ र अन्य अन्य खालको एकदमै क्षणिक विकासहरूको क्षणिक कुराहरूको विषयमा हामी जनतालाई तल्लीन गराइरहेको हामी महसुस गरिरहेका छौँ र यो दुःखलाग्दो छ सिक्किमको राजनैतिक एउटा कहाली लाग्दो स्थिति हो तर आज सिक्किम रिपब्लिकन पार्टीले फेरि पनि सिक्किमेली जनसमुदायलाई यो मुद्दाहरूमा एकपल्ट प्रकाश पार्न चाहन्छ अनि सिक्किम रिपब्लिकन पार्टीले दृढ सङ्कल्प गर्न चाहन्छ प्रतिबद्धता गर्न चाहन्छ अनि एक प्रकारले भनौँ भने करार दिन चाहन्छ कस्तो कस्तो मुद्दाहरूमा अब यो मैले जुन मुद्दाहरू भने यसमा अरू पनि अझै जटिल मुद्दाहरू छ तीमध्ये के हुन् त अब सिक्किममा सिक्किमको जुन सम्पूर्ण सिक्किमेली जनसमुदायमध्ये बहुसङ्ख्यक सिक्किमे समुदाय छ सिक्किममा जसको
जसले चाहिँ सरकार पनि गठन गर्ने गर्छ, सरकार गठन गर्ने उसको आफ्नो संख्या छ, त्यो बहुसंख्यकको कुरा गर्छु। विद्वानहरूले, पढालेखा भाइ बहिनीहरूले, मित्रहरूले, समकालीन मित्रहरूले सबैले बुझ्नुहुन्छ म के भनिरहेको छु भनेर। त्यो के हो भने सिक्किमको बहुसंख्यक सिक्किमेली जनसमुदाय जो नेपाली भाषी छन् उहाँहरूले सिक्किम भारतको अङ्ग बन्नुभन्दा पनि पहिला राजतन्त्रको जुन कानुन व्यवस्थाहरू थियो एकदमै यो लोकतान्त्रिक प्रजातान्त्रिक ढाँचामा यो समानताको सिद्धान्तमा थिएन, जसले गर्दाखेरि हामी सिक्किमे अल्पसङ्ख्यक बहुसङ्ख्यक बिचमा हामीमा केही असन्तुष्टिहरू पैदा गरे, पर्खाल सृजना गरे, भिन्नता सृजना गरे, जुन कारणले गर्दाखेरि 1973 सालमा यसको मौका, यसको फाइदा चाहिँ बाहिरबाट नै लियो भनौँ। सिक्किम त्यति बेला हामी सिक्किमे बिचमा त्यो खालको एउटा समानता नहुँदाखेरि, हाम्रो एकता नहुँदाखेरि, हाम्रो जुन भाइचारा नहुँदाखेरि, सद्भावना नहुँदाखेरि चाहिँ त्यस कमजोरीमा चाहिँ बाहिर शक्तिले चाहिँ आफूले आफ्नो वज्र हानेको थियो। त्यसले गर्दाखेरि सिक्किममा एउटा ठुलो सिक्किमले ठुलो के घाटा भनौँ झेल्नु परेको थियो। अर्थात् सिक्किमले आफ्नो एउटा सोभरेन्टी, आफ्नो एउटा छुट्टै देशको अस्तित्व पनि आज हराउनु परेको थियो, त्यसको मतलब के अरे बिलाएको थियो, अनि त्यस्तो घाटा झेल्नु परेको थियो। र अब सिक्किम भारतको 22 राज्य बन्यो, 22 राज्य बनेपछि सिक्किमको जनताहरूले के आशा राख्यो भन्दाखेरि, किन सिक्किमले चाहिँ रेफरेन्डम अन्तर्गत सिक्किमलाई भारतको 22 राज्य बनाउनुमा आफ्नो निर्णय गर्यो, किन 97% भोट चाहिँ सिक्किम चाहिँ एउटा छुट्टै देश होइन भारतको राज्य बनाउने भनेर निर्णय गर्यो। यो सबभन्दा ठुलो सिक्किमको एउटा हामीले याद गर्नुपर्ने, स्मरण गर्नुपर्ने यो घटनाहरू हो भने, सिक्किममा जुन जनसमुदाय बिचमा समानता, एकता, भाइचारा, सद्भावना कायम हुनुपर्छ, त्यो खालको पुरानो कतिवटा व्यवस्थालाई चाहिँ हामीले तपाईँको एकदम संशोधन गरेर त्यो खालको एउटा समाज बनाउनु पर्छ। हामी सबै सिक्किमे नागरिक, सिक्किमको त्यति बेलाको महाराजाले दिएको जुन हामीलाई सिटिजनसिप, सिक्किम सब्जेक्ट भनेर दिएको थियो, त्यो सबै एकै प्रकारको थियो, त हामी नागरिकलाई पनि एकै प्रकारको स्तरमा राख्नुपर्छ, एउटै स्ट्याटसमा राख्नुपर्छ, सबलाई समान रूपले, इक्वल रूपले चाहिँ तपाईँको हक अधिकार वितरण गर्नुपर्छ भन्ने जुन चाहिँ एउटा प्रजातान्त्रिक सोच थियो, प्रजातान्त्रिक अभ्यास त्यसकारण गरेको थियो। र त्यो खालको प्रजातान्त्रिक व्यवस्था चाहिँ विश्वलाई लोकतन्त्रको दुहाई दिने सबैभन्दा ठुलो देश भारतको संविधान चाहिँ त्यस्तो थियो। त्यसो गर्दाखेरि चाहिँ सिक्किमले चाहिँ त्यो खालको व्यवस्थामा हामी आज त्यो व्यवस्था पाउँछौँ होला, सिक्किममा हामी सबै जनसमुदाय चाहिँ त्यस कारणले गर्दा हामी एक हुन्छौँ होला भनेर चाहिँ वास्तवमा सिक्किम जनसमुदायले चाहिँ त्यो खालको एक्सपेक्टेसन राखेर रेफरेन्डम दियो। त्यो रेफरेन्डम भनेको सानो कुरो होइन, देशको अस्तित्व नै अर्को देशलाई सुम्पिने खालको थियो, अनि विश्वले हेर्दाखेरि त्यो सिक्किमको मान्छेलाई त्यो सही काम गर्यो भनेर देखिरहेको थिएन। त्यस्तो रिस्क लिएर चाहिँ आज हामीले त्यो हाम्रो पुर्खाहरूले चाहिँ सिक्किमलाई भारतको 22 अङ्ग बनायो। भारत सरकार पनि आज एकदम रेडी छ सिक्किमे जनताको आशा, एस्पिरेसन, अपेक्षाहरू पुरा गर्न, तर त्यो चाहिँ जबसम्म सिक्किमको जनताले जन्म दिएर बनेको जुन सत्तामा रहेको सरकारले जनताको त्यो मागलाई सम्बोधन गरेर जबसम्म रेजोल्युसन बनाएर भारत सरकारलाई पठाउने आँट गर्नु सक्दैन, अनि त्यही सरकारले पठाएको हाम्रो आदरणीय भूतपूर्व एमपी महोदयहरूले पनि त्यसलाई त्यहाँनिर प्रस्तुत गर्न सक्दैन, किनभने उहाँहरू चाहिँ सत्तारूढ पार्टीले टिकट दिएको आधारमा उसले जितेर गएको हुन्छ, अनि सत्तारूढ पार्टीले जस्तो प्रकारको इसारा गर्छ, जस्तो प्रकारले उहाँहरूलाई गाइड गर्छ, त्यस्तै प्रकारले उहाँहरूले आफ्नो कुरा राख्नुपर्छ। त्यसले गर्दाखेरि अहिलेसम्म सिक्किमे जनताको यो आशा अपेक्षा त्यस कारण पनि पुरा भएको छैन। अर्को कुरा अब म भन्दैछु, सिक्किमेले नेपाली भाषीलाई चाहिँ के भयो त, सिक्किम भारतको 22 राज्य भएपछि के पाए त भन्ने कुराहरू हो। एक नम्बरमा 1979 एउटा बिल ड्राफ्ट भयो, त्यसलाई चाहिँ ब्ल्याक बिल भन्छ,
यो चाहिँ रिप्रेजेन्टेसन अफ पिपल एक्ट एमेन्डमेन्ट एक्ट सम्बन्धित त्यो बिलले के भनेको छ म तपाईँलाई सरासर भन्छु तिनवटा कुरा छ त्यसमा त्यो बिलको स्टेटमेन्ट अफ अब्जेक्सन रिजन्सले के भनेको छ भने सिक्किमेली नेपालीहरू चाहिँ सिक्किमको ओरिजिनल इन्हाबिटेन्ट्स होइन यिनीहरू इन्फ्लक्स हो त्यसले गर्दाखेरि यो इन्फ्लक्सको चाहिँ इन्फ्लक्सले जुन प्रजातान्त्रिक ढाँचामा आफ्नो हक अधिकारको आशा गर्दैछ है यानि कि प्रपर्सनेट उनीहरूले जुन एउटा रिप्रेजेन्टेसन हुनुपर्छ विधानसभामा भन्दैछ त्यो उहाँहरूलाई त्यो दिनु जरुरी छैन भनेको छ एक अर्को के भनेको छ अनि यो 371 एफले प्रोटेक्ट गर्ने हुँदाहुँदै पनि नेपालीको सिटलाई हटाइनुपर्छ किनभने उनीहरू सिक्किमको ओरिजिनल होइन भनेको छ यानि कि त्यहाँ पनि हामीलाई विदेशी इन्फ्लक्सको हामीलाई त्यहाँनिर के अरे स्ट्याटस दिएको छ अनि अर्को के हो भन्दाखेरि चाहिँ सिक्किमेली नेपालीहरूको सिट मतलब उहाँहरूलाई के अरे जुन जरुरी छैन भनेको छ अनि उहाँहरू इमिग्रेन्ट फरेनर्सको एउटा स्ट्याटस दिएको छ इन्फ्लक्स स्ट्याटस दिएको छ अनि प्रपर्सनेट पनि दिनु पर्दैन भन्ने कुराले सिक्किमे नेपालीहरूलाई चाहिँ जो सिक्किममा राजतन्त्रमा जो नेपाली सिट दिएको थियो त्योभन्दा पनि वर्स आज तपाईँको के अरे पोलिटिकल त्यो खालको एउटा इन्सिडेन्ट आज नेपालीको लागि बनेर आयो र 1979 सिक्किमको नेपालीहरूले यसरी चाहिँ सबभन्दा ठुलो आज चोट सह्यो सहनु पऱ्यो सहिरहेको छ अहिलेसम्म यति ठुलो डरलाग्दो देशले एउटा लोकतान्त्रिक देशले चाहिँ तँहरू चाहिँ यहाँनिर ओरिजिनल होइनस् तँहरूले चाहिँ के अरे जुन अधिकार माग्दैछस् त्यो सम्मान त त्यो पाउँदैनस् भनेको छ यति डरलाग्दो कुरालाई बिर्साएर चाहिँ हामी चाहिँ अहिले पैसा बाँड्ने राजनीति मान्छेलाई क्षणिक आशा देखाएर क्षणिक कुरामा लोभ देखाएर मान्छेलाई मान्छेको त्यो सोच नै क्षणिक बनाएर चाहिँ भोलि सिक्किमको अस्तित्व र भविष्य चाहिँ ती बाहिर शक्तिहरूले चाहिँ जुन दिन पुरा क्याप्चर गरिसक्छ हामी त्यति बेला सिक्किमको अल्पसङ्ख्यक होस् कि बहुसङ्ख्यक होस् हामी आफ्नो माटोमा आफ्नो अस्तित्व पनि गुमाएर हिजो सोभरेन्टी गुमायौँ अब अस्तित्व पनि गुमाएर हामी चाहिँ अब यहाँ माटोमा आफ्नो पुर्खाले आर्जेको माटोमा दास बन्ने अवस्थामा पुगेको छौँ अब दास कसको दास भन्दाखेरि सिक्किमको हाम्रो जुन तपाईँको अधिकारहरू पूर्ण रूपले क्याप्चर गर्ने जो पनि हुन्छ भोलि दिलीप जयसवाल भन्ने व्यक्ति जो बिहारको हुनुहुन्छ उहाँले जुन कन्फिडेन्टमा आज सिक्किमको मुख्यमन्त्रीदेखि लगाएर सिक्किमको जनताको जुन आज रिजनल फिलिङलाई जुन प्रकारको प्रहार गर्दैछ नि यसले बताउँछ भोलि सिक्किममा सिक्किमको मालिक चाहिँ अरू कोही हुनेवाला छ भनेर 2026 पर्खिरहेको छ उहाँहरूले डिलिमिटेसनमा कति ठुलो षड्यन्त्र हुन्छ सिक्किमको मान्छे जनसमुदायलाई म यहाँबाट आह्वान गर्न चाहन्छु दार्जिलिङमा त्यहाँको पहाडवासीको भोटले मात्र एउटा एमपी बनाउने उहाँहरूकोमा क्षमता थियो डिलिमिटेसनमा षड्यन्त्र भएकोले गर्दाखेरि उहाँहरूको जुन चाहिँ तपाईँको आज पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी चाहिँ माथि टाउको मात्रै माथि दार्जिलिङ बनाएर घाँटीदेखि हुँदा चाहिँ सबै तल प्लेन साइडमा प्राविधिकले गर्दा एउटै पनि आज आफ्नो प्रतिनिधि पठाउन सक्दैन अब दार्जिलिङले त्यस्तै 2026 पनि यो तपाईँको अब तयार भइसकेको छ त्यसले गर्दाखेरि तपाईँ हामी हाम्रोमा राजनीतिक अधिकार पनि गुमाउनेवाला छौँ हामीले अब भविष्यमा अहिले पनि उहाँले भनेअनुसार चाहे चामलिङ बी सुन रहे होंगे गोले बी सुन रहे होंगे आप जितना भी सिट लाए जितना भी सिट जिते और जनता जिसको भी भोट दे लेकिन सरकार तो बिजेपी का ही बनेगा भनेर उहाँले डिक्लेयर गर्नुभएको छ अनि सिक्किममा कोही पनि यो के हो यो तिम्रो मतलब के हो यो भनेर जवाब दिने हिम्मत राख्दैन किन भन्दाखेरि यहाँ राजनीति केवल पैसा र लोभ लालचमा मात्रै सीमित राखिएको छ अस्तित्व र आफ्नो मालिकाना हकको कुनै चिन्ता छैन यो कुरा म भन्न चाहन्छु सिक्किमको जनतालाई यो चुनावी माहौलमा अब अर्को कुरा म कुरा गर्छु त्यो नेपालीहरू त्यो गतिमा छ अब सिक्किमको अब अर्को कुरा छ एओएसएस भर्सेस युनियन अफ इन्डियाको जुन मुद्दा चल्यो 2013 2023 जनवरी महिनाको 13 नै फैसला आयो सिक्किमिज नेपालीहरू चाहिँ इमिग्रेन्ट हो यिनीहरू इमिग्रेन्ट होइन डाइरेक्ट फरेनर्स भनेको छ फरेनर्स अनि म आदरणीय हाम्रो अब वर्तमानमा चाहिँ केयर टेकर हुनुहुन्छ उहाँ चिफ मिनिस्टर म उहाँलाई पनि सन्देश दिन चाहन्छु होला तपाईँले आफ्नो सिक्किममा शान्ति राख्नको लागि आफ्नो सत्ता टिकाइराख्नको लागि
तपाईँहरूले एउटा हामीले त्यसलाई एक्सपन्ज गऱ्यौँ भनेर एउटा विजय उत्सव मनाइकन सिक्किममा शान्ति ल्याउनु भयो, तर त्यो चाहिँ पेन किलर मात्रै हो हजुर, त तपाईँ पनि जान्नुहुन्छ म पनि जान्दछु, तर यो रोग जस्ताको तस्तक छ, त्यसले गर्दा भोलि अर्को रूप धारण गरेर फेरि सिक्किमे नेपालीहरूलाई अर्को पटक पनि वज्रघात हुनेवाला छ, विदेशीको कलङ्क फेरि आउनेवाला छ, हेर्नुहोस्। त्यसले गर्दाखेरि नेपालीले त्यहाँ पनि सहनु पऱ्यो, जस्तै एओएसएसको फैसलामा अर्को पनि सहनु पऱ्यो, त्योभन्दा अगाडि 1979 जवाहरसिंह पौडेल महोदयले सिक्किममा जुन सिक्किमेले एक्सपेक्ट गरे अनुसार भारत सरकारले उनीहरूलाई न्याय दिनुपर्छ है भनेर उहाँले चाहिँ जुन मुद्दा लाउनु भएको थियो, त्यसमा पनि फैसलामा सिक्किमिज नेपालीहरू चाहिँ लेट इमिग्रेन्ट फ्रम नेपाल भन्नुको तात्पर्य नेपालीले भने जस्तो अधिकार पाउँदैन भनेको त्यसले पनि डिक्लेयर गरेको। त्यति बेला पनि हामीले एकचोटि सुप्रिम कोर्ट देशको सर्वोच्च न्यायालयबाट चाहिँ हामीले लेटर इमिग्रेन्ट फ्रम नेपाल भनेको चाहिँ हाम्रो भाषामा भन्नुपर्दा चाहिँ देश पनि देखाइदियो विदेश अनि त्यो पनि इमिग्रेन्ट भनेपछि यो चाहिँ विदेशी प्रवासी भन्छ यसलाई चाहिँ। त्यसले गर्दाखेरि सिक्किम चाहिँ ओरिजिनल इन्हेबिटेन्टले मात्रै सिक्किमको मालिकन हक पूर्ण रूपले इन्जोय गर्न पाउँछ भनेर उहाँले भन्नुभएको छ, एकदम राम्रो कुरा हो, सिक्किमको ओरिजिनल इन्हेबिटेन्ट्सले पाउनुपर्छ, तर सिक्किमको नेपालीहरू चाहिँ ओरिजिनल इन्हेबिटेन्ट्स हो कि होइन त्यो चाहिँ आजसम्मको जनप्रतिनिधिले प्रुफ गर्न सकेको छैन भारत सरकारलाई, त्यो चाहिँ हाम्रो कमजोरी हो। जहिले पनि म कुरा गर्ने गर्छु हाम्रो भोटिया लेप्चा समुदायहरू उहाँले आफ्नो सिक्किमलाई माटोलाई आफ्नो देशलाई माया गरेर जहिले पनि वकालत गर्नुहुन्छ अनि यो देशको मालिक हौ हामी र हाम्रो अधिकारमा अलिकति पनि टच गऱ्यो भने चाहिँ हामी कहाँ पुग्छौँ, विश्वको कुन ठाउँमा पुग्छौँ, कुन युनियन के अरे अर्गनाइजेसन पुग्छौँ, त्यति बेला भारत सरकारले पनि देख्छ भनेर उहाँले भन्नुहुन्छ, मालिकले त्यसरी बोल्छ। यदि तपाईँ हामी सिक्किमको नेपालीले पनि आफूलाई मालिक भनेर ठान्छौँ भने मालिक जस्तो भएर राजनीति पनि गर्नु पऱ्यो, मालिक जस्तो भएर बोल्नु पनि पऱ्यो भारत सरकारको अगाडि, त्यो चाहिँ कुनै पनि एमपीजरले बोल्न सक्दैन, आजसम्म बोलेको सकेको छैन। र त्यसले गर्दाखेरि मिस्टर आरसी पौडेलले जुन मुद्दा लगाएको थियो त्यसमा चाहिँ नेपालीहरूलाई त्यस्तो डरलाग्दो संज्ञा दिएको छ। अनि म आज जुन चाहिँ 14 हाम्रो लोकसभा उम्मेदवार भएर जुन प्रतिद्वन्दी बनेको छ यीमध्ये म एउटा कुरा गर्न चाहन्छु यस सन्दर्भमा, म अरू प्रतिद्वन्दी म उहाँहरूलाई प्रतिद्वन्दी मान्नै सक्दिनँ रिपब्लिकनको उम्मेदवारसँग चाहिँ है, सबैजनालाई म हामी एकदमसँगले समान आदर छ मेरो, चाहे त्यो एसडिएफ पार्टीको होस् चाहे एसकेएम पार्टीको होस् चाहे अन्य पार्टीको होस् उहाँहरूसँग मेरो होइन प्रतिद्वन्दिता। यो मामलामा चाहिँ यो सामन्ती व्यवस्था लोकतन्त्रको आज उल्लङ्घन गर्ने बहुसङ्ख्यक समुदायलाई न्याय के अरे नदिने बल्कि शोषण गर्ने यो खालको जुन व्यवस्था छ जसले गर्दा सिक्किमले सोभरेन्टी गुमाउनु पर्यो अब के गुमाउनेवाला छ, यो कुरालाई चाहिँ सठिक गर्नको लागि नेपालीहरूलाई चाहिँ तपाईँको आज दिनमा आफ्नो इतिहास पोख्त इतिहास राखेर चाहिँ आज यहाँको ओरिजिनल इन्हेबिटेन्स आज त्यो खालको स्टाटस दिलाउनको लागि चाहिँ हामी वकालत गर्थ्यौँ तर एकजना दाजुले चाहिँ यसको विरोध गर्थ्यो, त्यो दाजु को हो अब सिक्किममा आज तपाईँले सुन्नुपर्छ, सारा सिक्किमको जनताले बुद्धिजीवीहरूले कुनै जातपात नछुटाइकन सम्पूर्ण सिक्किमेको कल्याण र भलाइको लागि न्यायको लागि चाहिँ यो तपाईँले विवेक लाएर तपाईँले बुझ्नुपर्छ आज दिनमा त्यो के हो भने एकैजना व्यक्ति हुनुहुन्छ उहाँ, हामीले जुन मुहिम चलाउँदैछौँ यसको विरोध गर्ने शोषक है अब तपाईँको चरित्रको कानुन व्यवस्थालाई नै सपोर्ट गर्ने उहाँ हुनुहुन्छ हाम्रो दाजु श्रीमान भरत बस्नेतज्यू, उहाँ चाहिँ सिटिजन एक्सन पार्टीबाट अहिले उहाँ चाहिँ लोकसभा उम्मेदवार बन्नुभएको छ, अनि म चाहिँ बोल्नु छोड्यो अब तर्क गर्नु छोड्यो भनेर चाहे सिक्किमको जनताले भन्नुहुँदै होला, म जब तक सिक्किममा न्याय हुँदैन जस्टिस हुँदैन इक्वालिटी आउँदैन जब तक सिक्किमे नेपालीले यस्तो विदेशी पटक पटक सुप्रिम कोर्टबाट र अनि भारत सरकारको विभिन्न निकायबाट ओआरजीआईबाट पनि जब तक सिक्किमको नेपालीलाई तँ इमिग्रेन्ट हो तँ इन्फ्लक्स भन्ने जुन खालको आधार सबसम्म मेट्टाउँदैनौ तब तक चाहिँ म जब तक सिक्किममा जिउँदो रहन्छु म चाहिँ यसको लागि सङ्घर्ष गर्छु भनेर मैले सिक्किमे जनतालाई मेरो हृदयबाट मेरो आत्माबाट मैले वचन दिइरहेको छु। त्यसले गर्दाखेरि यो आज म उहाँ भन्न चाहन्छु आज सिक्किममा भ्रममा पर्नु हुँदै होला सिक्किमको जनसमुदाय, उहाँ एउटा वरिष्ठ व्यक्ति हुनुहुन्छ वरिष्ठ राजनीतिज्ञ हुनुहुन्छ सिक्किमको लागि माया गर्नुहुन्छ भनेर एउटा देखावटीपनमा तपाईँहरू बोलिनु हुँदै होला, सिर फार गरेर अपरेसन गरेर म तपाईँलाई भन्दैछु उहाँ के हो हामी के हो भनेर। त्यसले गर्दाखेरि
नजुकिनुहोस्, भ्रममा नपर्नुहोस्, मेरो बिन्ती छ मेरो सिक्किमको दाजुभाइ, किन यो चाहिँ चुनाव हो, यहाँ सिक्किमको होल सिक्किमको प्रतिनिधि चुन्ने कुरा हो यो, एउटा एमपी भनेको चाहिँ, र लोन मेम्बर छ खालि सिक्किमको, एकैजना छ, सारा सिक्किमको भविष्यको निम्ति उसले खडा भएर बोल्नुपर्छ सदनमा चाहिँ, लोकसभा सदनभित्र, त्यसले गर्दा म यो कुरा भन्दैछु। र अर्को कुरा, जब ओआरजिएमा गयो ट्राइबलको लागि सिक्किमको नेपाली समुदायको रिपोर्टहरू, त्यति बेला अनि जब विभिन्न कमिटीले बुझाएको त्यो रिपोर्टहरू चाहिँ ओआरजिएले एक्सेप्ट गरेन, त्यति ओआरजिएलाई आरटिए भयो, के कारणले गर्दा सिक्किमको र दार्जिलिङको यी 12 उपजातहरू चाहिँ के कारणले ट्राइबल हुन सक्दैन, यसमा कुन क्राइटेरिया पुरा गर्दैन भनेर आज आरटिए गर्दाखेरि के जवाब दियो आरजिआईले, यो नेपालीहरू इन्फ्लक्स हो, यस्ता इन्फ्लक्स नेपालीले त अरू ठाउँबाट पनि माग्दैछ ट्राइबल, अनि यस्ता इन्फ्लक्सहरूलाई चाहिँ ट्राइबल बनायो भने सबै इन्फ्लक्स अझै बढेर आउँछ है, त्यसले गर्दाखेरि चाहिँ जो अलरेडी त्यहाँको ट्राइबल छ उनीहरूलाई समस्या हुन्छ भन्नुभएको छ। त्यसले गर्दाखेरि ओआरजिआई भनेको गभर्मेन्ट अफ इन्डियाको एउटा अथोरिटी हो, जसले चाहिँ हाम्रो तपाईँको यी सम्पूर्ण क्राइटेरियाहरू हेर्छ, यसलाई स्क्रुटिनी गर्छ, सुप्रिम कोर्ट, भारत सरकार, यो तपाईँको के अरे सुप्रिम कोर्टमा केस हुँदाखेरि गभर्मेन्ट अफ इन्डियाको मिनिस्ट्री अफ होम अफेयर्सले पनि नेपालीहरू इमिग्रेन्ट हो भनेर ठोक्का लाएर दिएको छ। भनेपछि यस्तो डरलाग्दो भयानक स्थितिमा आज सिक्किममा नेपाली बाँच्नु परिरहेको छ। हाम्रो एओएसभित्रमा पर्ने दाजुभाइहरूको दोष छैन, किनभने सुप्रिम कोर्टले डिक्लेयर गरेर सिक्किम सरकारले यसको जवाब दिएन भनेपछि एओएसभित्र पर्ने दाजुभाइले पनि यदि विदेशीले पाउँछ इन्कम ट्याक्स भने हामी किन पाउँदैन भनेर आज यही घाउलाई उहाँहरूले फेरि यही तपाईँको कमजोरीलाई प्रयोग गरेर आज उहाँहरूले पनि आफ्नो केस जितिसक्नु भएको छ। र कमजोरी को भन्दाखेरि चाहिँ कमजोरी हामी हो, नेपाली हुँ म, नेपाली हुँ, नेपाली भाषालाई माया गर्छु म, नेपाली समुदायभित्र पर्ने मान्छे हुँ, मेरो आमाको कोखबाटै नेपाली म बोल्दै आएको हुँ भनेर, तर नेपाली शब्द मात्रै आफूमा लागू गर्ने, तर यस्तो यस्तो घटना हुँदाखेरि चुप लागेर बस्ने हाम्रो कमजोरी हो यो। आज म सिक्किमको श्रीमान पिएस गोले साहब, श्रीमान पवन चामलिङ साहब, श्रीमान हाम्रो के अरे डिआर साहब, हाम्रो नयाँ पार्टी खोलेको हाम्रो गणेश साहब, म यहाँबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छु पत्रकार मिडियाबाट, आज तपाईँ हामी चाहिँ यो मुद्दा लिएर राजनीति गरेको हुनुपर्छ। भौतिक विकास, भौतिक संरचनाको कुराहरू हाम्रो पढे लेखेको भाइ बहिनीहरूलाई चाहिँ खालि त्यो भौतिक विकासको कुरा र उहाँहरूलाई खालि क्षणिक सुखको कुराहरू देखाएर तपाईँहरूले यस्तो गम्भीर मुद्दादेखि टाढा बनाउने चेष्टा कहिले पनि नगरिदिनुहोस्, मेरो दुई हात जोडेर बिन्ती छ। हिम्मत गर्नुहोस्, सिक्किममा बाघ जस्तो गरिदिनुहोस्, मालिक भएर तपाईँहरू गरिदिनुहोस्, हामी यसपालिको चुनावमा यो मुद्दाको लागि लड्दैछौँ भनेर रिपब्लिकन पार्टी किन लडिबस्नुपर्छ? रिपब्लिकन पार्टी त मैले पहिलेदेखि भन्दै आएको छु, त्यति भन्ने आँट गर्छ भने जसले भन्ने आँट गर्नुहुन्छ, जसकोमा जनताको सपोर्ट बेसी छ, यो पार्टी त्यही पार्टीको हुन्छ, आज पनि म डिक्लेयर गर्दैछु। र यो कुराहरू छ, बिल नम्बर 79 को कुरा गरेँ मैले, अनि सिक्किमको इतिहास लेखन गर्दा अब अर्को मुद्दा, सिक्किमको इतिहास लेखन गर्दा ती इतिहास लेखिएका पुस्तकहरूमा सिक्किमिज नेपालीहरूलाई षड्यन्त्रपूर्वक के अरे इतिहास लेखाएर चाहिँ त्यही किताबबाटै नै सिक्किमी नेपालीहरू चाहिँ माइग्रेसन भएको, इन्फ्लक्स हो, काम गर्नु ल्याएको, कुल्ली काम गर्नु ल्याएको भनेर लेखेको इतिहासहरूले गर्दाखेरि आज हाम्रो अब जरा उखेलिएको छ, जरा उखेलिएको छ, हाम्रो घडेरी चर्किएको छ, भत्किएको छ सिक्किमे नेपालीहरूको। म तपाईँहरूको जरा बन्न चाहन्छु, म रुखमुनिको त्यो रुखले थिचिएको त्यो माटो मुनि चिसो तातो सबै सहने म तपाईँको जरा बन्न चाहन्छु। म तपाईँहरू बिल्डिङ बनाउन चाहनुहुन्छ, तपाईँहरू भौतिक विकास गर्न चाहन्छ भने तपाईँहरूको भौतिक विकास अडाउने म तपाईँहरूको घडेरी बन्न चाहन्छु। त्यसले गर्दाखेरि म चाहिँ एमपीको लागि, म चाहिँ लोकसभाको लागि म चाहिँ उम्मेदवार भएर खडा भएको छु। म यो सिक्किमेली जनसमुदायलाई, आमा बाउलाई म यो आह्वान गर्दैछु, कमसेकम तपाईँहरूले आफ्नो भोट विधानसभाको लागि तपाईँले जुनै पार्टीलाई मन पराउनुहुन्छ, सत्तामा ल्याउन चाहनुहुन्छ, आरामले दिनुहोस्, हामी केही यसमा भन्नु छैन। कमसेकम यो सिक्किम खतरामा पर्दैछ, सदनको अगाडि, देशको सदनको अगाडि देशको नेताहरूसँग आँखामा आँखा जुझाएर चाहिँ सिक्किममा यस्तो हुँदैछ त, यो भारतको एउटा हिमाली राज्य हो, त्यहाँका मानिसहरू सब सोझा छन्, राजनीतिक रूपले पछौटे हुन्,
तर पछौटे छ भन्दैमा आज तपाईहरुको है सिक्किममा चाहिँ जुन प्रकारको आज काम भइराको छ यो चाहिँ कतै पनि सिक्किमको जनताले सहन सक्दैन म सारा सिक्किमको जनताको प्रतिनिधि हुँ म बोल्दै छु सिक्किम र डल्लै रिप्रेजेन्ट गरेर बोल्दै छु भनेर हामी सदनमा कुरा राख्नको लागि हामी उठेका हुँ हामी त्यतै पपुलर हुनको लागि जनताको भोट एक दुई जना जनता लिएर कराउनको लागि त्यो शोक पूरा गर्न लागि उठेको होइनौ हामी र त्यसले गर्दाखेरि इतिहास लेखनमा गलत भएको छ रिपब्लिकन पार्टीको एमपी बनाओ बनाउनुहोस् चाहे रिनकबाट हाम्रो एकैजना लक्ष्मी शर्मालाई जिताउनुहोस् या त एसेम्ब्लीमा या त सदनमा सिक्किमे नेपालीको इतिहास के हो दस्तावेज पछारेर हामी त्यहाँनिर बात गर्छौँ अनि हामी तपाईँको चाहिँ सम्बन्धित निकायबाट हामी यसलाई एप्रुभ गराउँछौँ रिसर्च सेन्टरबाट रिसर्च गराएर हामी एप्रुभ गराउँछौँ हरेक रेफरेन्स हुन्छ हाम्रो मुखले भनेको कुराहरू होइन त्यसले गर्दाखेरि सिक्किमे नेपालीहरूलाई ओरिजिनल सिक्किमिज यहाँको प्राचीन समयदेखि बसोबास गर्ने हाम्रो लेप्चा दाजु भोटिया दाजु नेपाली दाजुभाइहरू चाहिँ हामी समकालीन इतिहास भएको हामी चाहिँ यहाँको ओरिजिनल हो भनेर हामीमा जुन प्रगाढ एकता माया र हाम्रोमा प्रेम हामी ल्याउँछौँ हामी त्यहाँदेखि उता हाम्रो भोटिया लेप्चा दाजुभाइलाई पनि खतरा हुँदैन हामीलाई पनि खतरा हुँदैन खतरा हुन्छ भने बाहिरबाट आएर सिक्किमलाई आज तपाईँको दबाउनु चाहने सिक्किमको भोट केही पनि होइन त्यो भोलि के अरे बिजेपी हुन्छ भन्नेहरू सिक्किममा आएर बोलोस् त हाम्रो भोटिया दाजुभाइले पनि जवाब दिन्छ लेप्चा दाजुभाइले पनि जवाब दिन्छ नेपालीले पनि जवाब दिन्छ तर मिलेर दिन्छ हामी त्यस्तो सिक्किमे समाज बनाउन चाहन्छौँ हाम्रो राजनीतिको आधार त्यो हो त्यसले गर्दाखेरि यो कुरा म पत्रकार सम्मेलनमा यो कुरा राख्दै 2026 डेलिमिटेसन हुँदैछ म आज नै सिक्किमे जनसमुदायलाई म एकदम एलर्ट गराउन चाहन्छु अब दिलीप जसवालको बयानको अगाडि त हामीले बुझ्यौँ एसकेएम पार्टी पनि निरीह छ अब कमजोर बनेको छ हाम्रो विपक्षी पार्टी एसडिएफ पनि एकदमै अब कमजोर बनेको छ अब दिल्लीले जसो भन्छ त्यसै गर्नुपर्ने राज्यसभाको एमपी पनि त्यो दिल्लीबाटै बनाइयो यसपालि यहाँ हाम्रो पार्टीले रिजनल पार्टीले सत्तामै भए पनि विपक्षी भए पनि उहाँ हुनुपर्छ भनेर आफ्नो हिसाबले उहाँहरूले चयन गर्नु पाउनु भएन राज्यसभाको एमपी पनि दिल्लीबाटै चयन भएको छ बिजेपीले चयन गरेको छ के कुन इन्टेन्सनले कुन इन्टेन्सनले किन त्यति साह्रो सिक्किमेको चाहना दबाएर सिक्किमेको फिलिङ दबाएर उहाँहरूले नै गर्नुपर्ने भन्दा उहाँहरूको चाहिँ निकै राम्रो योजना छ भविष्यमा कस्ता कस्ता कानुन बनिँदैछ सिक्किममा इम्प्लिमेन्ट गराउनु लागि चाहिँ अब राज्यसभाको एमपी बोलोस् त कसले बनायो एमपी व्हिप जारी गर्छ लेप्चाजी ये बिल आ रहा है ये कानुन बनाने के लिए आपको सपोर्ट गर्न होगा भनेर व्हिप जारी हुन्छ बोलोस् त त्यति बेला विरोधमा भोटिया लेप्चाको सिट हटाएर चाहिँ यहाँ जातको अब राख्नु हुँदैन नेपाली पहिला हटाएको अब बिएलको हटाउनु पर्छ ट्राइबल मात्रै बनाउनु पर्छ भनेर ल्याओस् त हाम्रो राज्यसभाको एमपी बोल्नु सक्छ सक्छ अनि हामीले यहाँनिर पार्टीको इसारामा पठाएको एमपी सक्छ बोल्नु पार्टीले व्हिप जारी गरे अनुसार बोल्नुपर्छ जे पनि बिजेपीले ल्याउँदैछ भारत सरकारले बिल हाम्रो एमपी तिमी हौ हाम्रो सपोर्ट त्यो सरकारलाई छ तिमीले चाहिँ विरोध गर्नु हुँदैन भनेर इसारा गर्छ पिटी राई साहब एमपी भएर जानुभयो सिएएको बिल आउँदाखेरि के गर्नु विरोध गर्नु कि के गर्नु भनेर आफ्नो लिडरलाई सोद्धाखेरि तत्कालीन मुख्यमन्त्रीले अबि विरोध गर्नु हुँदैन अमित शाह रिसाउँछ भन्ने कुराहरू हामी सुन्दैछौँ यतिको तपाईँको कमजोर बनेर अब सिक्किममा राजनीति गर्नु हुँदैन सिक्किमको युवा पिँढीहरू अब चाहिँ पक्क राजनीतिक एउटा नीति र दर्शन बुझेर जागेको हुनुपर्छ केवल तपाईँको गोजीमा एउटा मुठा लगाइदियो एउटा बिटा लगाइदियो भनेर चाहिँ घोक्रो फुलाइ फुलाइ चाहिँ तपाईँको गराउनु हुँदैन म यो कुरा म राख्न चाहन्छु आज प्रेस मिडियाको माध्यमबाट अनि अर्को कुरा मैले भन्दै थिएँ यो डिलिमिटेसनमा चाहिँ अब खेला हुनेवाला छ खेलाडीहरू अब आफ्नो आफ्नो पार्टीमा गइसकेका छन् अब मैले के भन्दैछु तपाईँहरूले बुझ्नुहुन्छ खेलाडीहरू चाहे सिक्किमको लोकल खेलाडी होस् चाहे बाहिरको नेसनल खेलाडी होस् पोलिटिकल खेलाडीको सल्लाह मिलिसकेको छ अब त्यसकारण अब 2026 डिलिमिटेसनभन्दा अगाडि कस्तो कानुन बनिन्छ रिप्रेजेन्टेसन अफ पिपल एक्ट एमेन्ड हुन्छ अनि हामी जस्तो मान्छे चाहिँ दिल्लीमा छैनौँ र हामी जस्तो मान्छेको यहाँ एसेम्ब्लीमा छैन र हामी पब्लिक के अरे सचेत छैनौँ भने चाहिँ जुन कानुन पहिला पनि बिल नम्बर 79 बनाउँदाखेरि सिक्किमको जनतालाई केही थाहा छैन नेपाली सिट हट्यो केही थाहा छैन नेपालीलाई इमिग्रेन्ट डिक्लेयर गरे केही थाहा छैन हौ त्यस्तै अब दिल्लीमा खिचडी पाक्छ र अनि डिलिमिटेसनभन्दा अगाडि कानुन बनिन्छ त्यो पनि प्रेसिडेन्सियल अर्डिनेन्स भनिन्छ सक्यो अनि प्रेसिडेन्सियल अर्डिनेन्सको खिलाफमा को जाने अनि प्रेसिडेन्सियल अर्डिनेन्स बनिन्छ अनि डिलिमिटेसन हुन्छ त्यसको आधारमा
म तपाईँलाई ठोक्का गरेर भन्छु, सिक्किमको बहुसङ्ख्यक नेपालीहरूले जुन न्यायको आशा राख्दैछ, न्याय त होइन एउटा नेता बनाउन सक्ने अवस्थामा हुँदैन त्यहाँदेखि चाहिँ, त्यहाँदेखि चाहिँ एउटा नेता बनाउन सक्ने अवस्थामा हुँदैन। त्यसमाथि त फाइनेन्स एक्टले चाहिँ सिक्किमिजहरू पनि, अब हामी मात्रै हुँदैन होला, अब सायद अब हामी चाहिँ सिक्किमिज हौँ 75 यता है, र हामीले इन्कम ट्याक्स एक्जम्सन पाइसकेका छौँ, सिक्किमिज बराबर हौँ हामी, त्यसले गर्दा अब हामीलाई सिओआई चाहिँ हामीलाई इस्यु गर्नुपर्छ, र सरकारले मानेन भने सुप्रिम कोर्टमा फेरि कुरै छैन जाने। अनि सुप्रिम कोर्टमा पुगेपछि सुप्रिम कोर्टले जब यहाँ पठाउँछ नोटिस है, जवाब देऊ भनेर, काउन्टर एभिडेन्ट के भन्छ, उहाँहरूले पाउनुहुन्छ भने हाम्रो भन्नु केही छैन भन्नु पढाइ हाल्छ फेरि। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ मुद्दा चाहिँ यो है हजुर, मुद्दा चाहिँ यो हो। हाम्रो एक दुईजना पढा लेखा भाइहरू बिचाराहरू रहर गर्दैछन्, उठेर भाषण पनि गर्दैछन् है, के अरे गाउँमा गएर सडकमा गर्दैछन्, उहाँहरू पनि खालि सडक पानी बिजुली हो कुनै के को मात्रै कुरा गर्दैछन्। सिक्किमको राजनीतिक अवस्था चाहिँ खालि त्यो मात्रै कुरालाई सम्बोधन गर्ने छैन है, सडक बिजुली पानी चाहिँ तब तक हामी त्यसको इन्जोय गर्छौँ, शिक्षाको हामी इन्जोय गर्छौँ, जबसम्म हामी सिक्किमको अरिजिनल इन्हेबिटेन्ट भएर बस्न पाउँछौँ। एक दिन हाम्रो इतिहास पनि ओखेलिसकेको छ, मेटाइसकेको छ, विदेशीको करार हामीलाई दिइसकेको छ, र मेरो बिजुली मेरो पानी मेरो बिल्डिङ भन्ने स्थिति छैन अब सिक्किममा। र अब अन्तमा यो सिक्किमको पुरानो एक्टहरूको म कुरा गर्छु, 371 एफलाई धलिमली गरेर यसको उल्लङ्घन गरेर त्यसभित्र जुन प्रोटेक्ट भएको प्रोटेक्टेड ओल्लजहरू चाहिँ कुन कुन खतम गरेको छ हेर्नुहोस्। अब रेजिस्ट्रेसन अफ कम्पनी एक्ट 1961 यो कस्तो एक्ट हो भन्दाखेरि, यदि सिक्किमले यसलाई चाहिँ सञ्चालनमा ल्यायो भने सिक्किममा चाहिँ भारतको कम्पनीज एक्ट अनुसार चाहिँ यहाँ सिक्किममा कुनै पनि इन्डस्ट्रीहरू कम्पनीहरू सेटअप गर्नु पर्दैन। यो आफ्नो छ 371 एफले प्रोटेक्ट गरेको सिक्किम देश हुँदाको कानुन, यसको आधारमा चाहिँ बोर्ड अफ डाइरेक्टरसिपहरू 50% चाहिँ त्यो कम्पनीसँग मिलेर बस्नु पाउँछ सिक्किमको मान्छे। यदि कम्पनीलाई त्यो मन्जुर हुँदैन भने संशोधन गरेर यहाँको के अरे मान्छेलाई सेयर होल्डर मात्रै पनि बनाउन सक्छौँ। अनि अर्को कुरा, हामीले सिक्किममा जति पनि जिएसटी आज तिर्नु पर्दैछ कम्पनीले, जिएसटी मात्रै सिक्किमको ट्याक्स छैन, स्टेट ट्याक्स, जिएसटीबाट मात्रै सिक्किमलाई अलिकति छ पैसा यसमा रेभिन्यू, तर डल्लै जिएसटी छोडेर सिक्किमको ट्याक्स लगाएर चाहिँ सिक्किमको रेभिन्यू यति बिघ्न जिडिपी बढाउन सक्छौँ, यति बिघ्न बजेट बढाउन सक्छौँ हामी। त्यसले गर्दा यो कानुनलाई चाहिँ कुनै हातले पनि के अरे यसलाई चाहिँ हामीले हट्न दिनु हुँदैन। म एमपी भए खण्डमा म यो कुरा चाहिँ म के अरे सदनमा चाहिँ राख्नेवाला छु, 371 एफले प्रोटेक्ट गरेको कानुनलाई तपाईँहरूको मर्जीले मात्रै उडाउने हो कि सिक्किमे जनताको यसमा के अरे सहमत चाहिन्छ बताउनुहोस्। हिजो सिक्किम भारतको राज्य हुँदा त सिक्किमे जनताको सहमत लिनु भएको छ तपाईँहरूले, म कुरा गर्नेवाला छु। सिक्किम फरेस्ट एक्ट फर्काएर ल्याउनुपर्छ, सिक्किम इन्कम ट्याक्स म्यानुअल 1948 फर्काएर ल्याउनुपर्छ, अनि सिक्किम मोटर्स भेहिकल एक्ट फर्काएर ल्याउनुपर्छ। यो सब सिक्किमलाई रेभिन्यू दिने एक्टहरू, यो सिक्किमलाई अरू राज्यभन्दा आर्थिक रूपले विकासीय रूपले सम्पन्न बनाउने यी तपाईँको कानुनहरू हो सिक्किम। अनि अर्को एउटा कुरा म भन्न चाहन्छु, यहाँ धेरैले भन्ने गर्छ सिक्किम सब्जेक्ट रिप्रेजेन्टेसन एक्ट 1974 कुरा गर्नुहुन्छ हाम्रो सिक्किमको दाजुभाइहरूले, यसमा म कुरा गर्छु, सिक्किम सब्जेक्ट छैन अब सिक्किममा, सिक्किम सब्जेक्ट इस्यु हुँदैन अब। सिक्किम सिटिजनसिप अर्डर 1975 चाहिँ सिक्किमकोहरूलाई चाहिँ इन्डियन सिटिजन प्रुभ गरेको छ, तर इन्डियन सिटिजन हुनुको लागि पनि सिओआई चाहिँ हुनुपर्छ, सिक्किम सब्जेक्टको डिसेन्डेन्ट भनेर त्यति चाहिँ छ हाम्रोमा। भनेपछि अब कस्तो हुनुपर्छ त सिक्किममा भन्दाखेरि, सिक्किमको पोलिटिकल राइट्स चाहिँ सिक्किमको हातमै हुनुको लागि चाहिँ त्यो अलिक हामीले एमेन्ड चाहिँ गर्नु पऱ्यो, सिक्किम सब्जेक्ट रिप्रेजेन्टेसन एक्ट होइन, जुन सिक्किम सिटिजनसिप अर्डर 1970 छ यसलाई लिएर हामीले सिक्किमिज पिपल रिप्रेजेन्टेसन एक्ट 1974 गरेर चाहिँ हामी यसलाई फेरि यहाँ लागू गर्न सक्छौँ। 371 एफले एलाउ गर्छ, यहाँनिर दिल्लीको नेताले मान्दैन, कुनै कोलले मान्दैन, होइन संविधानले दिएको कुरा हो, संविधानको सिरोपर गरेर चाहिँ बसेको प्रेसिडेन्टदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीले चाहिँ यदि संविधान मान्दैन भने उहाँले डिक्लेयर गर्नु पऱ्यो, होइन संविधान मान्छ भने हाम्रो कुरा चाहिँ संविधान अन्तर्गत हुन्छ। त्यसले गर्दाखेरि यो प्रकारले कुरा आँखामा आँखा जुझाएर राख्ने एमपी सिक्किमको जनसमुदायले यसपालि मौका छ, पठाउनुहोस्,
अनि त्यसको लागि म तयार छु, लोकसभाको म प्रत्याशी भएर खडा छु है। अनि कुनै कुराले हामी तपाईँको पूर्वाग्रह बोकेको व्यक्ति होइनौँ, सम्पूर्ण सिक्किमलाई हामीले समदृष्टिले हेरेर हामीले माया गरेर सिक्किमको माटोलाई हामीले चाहिँ यसरी सङ्घर्ष गर्दै आएका हौँ। 20 वर्ष 2 दशकसम्म हामीले लडाइँ गरेर आएको छौँ, हामी अझै कति वर्ष लाग्छ लड्न तयार छौँ, तर त्यति वर्ष लाउँदाखेरि सिक्किमको है सबै सुहा भइसकेको होला। त्यसले गर्दा चाहिँ समयमा जाग्नुहोस्, यसपालि तपाईँले आफ्नो भोट, हाम्रो जुन चुनाव चिन्ह छ यो जुन पाम्प्लेट हामीले तपाईँ पाम्प्लेट होइन यो घोषणा पत्र हाम्रो 2 पन्ना मात्रै दिएको छौँ, यहाँनिर एउटा किताबै बनाएको घोषणा पत्रले सिक्किम कहाँ पुऱ्याइसक्यो। हामी केवल सिक्किमको अस्तित्व, सिक्किमको रिजनल अटोनमस बचाउनुको लागि चाहिँ हाम्रोमा यति मुद्दाहरू छन्। यसमा जम्मा 7 वटा मुद्दाहरू छन्, यो तपाईँले यसलाई यसको पिक्चर लिन सक्नुहुन्छ। अनि यो पाम्प्लेट हामी भोलिदेखि अब हाम्रो अभियान छ, हामी सम्पूर्ण सिक्किमेली जनसमुदायलाई हामी भोटको अपिल गर्न भोलिदेखि निस्किँदैछौँ, र यो पाम्प्लेट यो घोषणा पत्र तपाईँहरूले आफ्नो हातमा तपाईँले प्राप्त गर्नुहुनेछ, र तपाईँले आफ्नो चिन्ह यो बाँसुरीको चिन्ह जो हामीलाई इलेक्सन कमिसनले हामीलाई दिएको छ, प्रदान गरेको छ, यो बाँसुरीको धुनले सारा देशको सदन र अनि यहाँको तपाईँ सिक्किमभरि नै आज न्यायको धुन बजाउनको लागि चाहिँ यसले कहीँ पनि कसर बाँकी छोड्दैन भन्दै मेरो आजको यो प्रेस कन्फरेन्समा राख्नुपर्ने जति कुराहरू चाहिँ म यहीँ राख्न चाहन्छु। यदि हजुरहरूकोमा कहीँ मनमा प्रश्नहरू उठिरहेको छ भने यहाँहरूले राख्न सक्नुहुन्छ। धन्यवाद।